भागवत हुने घरमा कहिले पनि भूत प्रेत आउँदैन, कहिल्यै आउँदैन। त्यस कारणले गर्दाखेरि म रेस्ट गर्न भनेर गएँ। रेस्ट गर्न भनेर गएको थिएँ, मलाई फिल भइसकेको थियो कि कुनै प्रेतले मेरो पिछा गरिरहेको छ, हाम्रो पिछा गरिरहेको छ, प्रभुजीको र मेरो फिल भइसकेको थियो मलाई। किन म सबकन्सियस माइन्ड तन्द्रा स्थितिमा म पुग्न लागेको बेलामा चाहिँ हाफ स्लिप हुन्छ नि, हाफ स्लिपको स्टेज, त्यो स्टेजमा म गएको थिएँ। मलाई तुरुन्तै थाहा भयो प्रेत त मेरै अगाडि आएर बसिरहेको रहेछ। भनिएको छ भूत प्रेतहरू त्यो जुन चर्पी छ, फोहोर चर्पी एकदम मन पराउँछ अरे, कटकटिएको एकदम गनाउने चर्पी मन पर्छ। त्यसमा चर्पी सधैँ सफा राख्ने गर्छ आफ्नो घरमा। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला। भूतहरूलाई एक पाद भनिन्छ, अर्थात् उनीहरू एक खुट्टामा हिँड्ने गर्दछन्। भगवानको सृष्टि हो, अनेक किसिमका जीवात्मा प्राणीहरू छन्। कोही किमपुरुष छन्, कोही किन्नर छन्, कोही चरण छन्, कोही गन्धर्व छन्, कोही देवगण छन्, कोही मनुष्य छन्, कोही राक्षस छन्, कोही असुर छन्। भगवानको सृष्टिमा केवल मनुष्य मात्रै छैन। मनुष्यले घमण्ड गरेर यो भन्ने गर्दछ कि यो संसारमा केवल मै मात्रै छु। त आजकल मानिसहरू यो भूत प्रेतमा पनि कोही मानिसहरू विश्वास गर्छन्, कोही विश्वास गर्दैनन्। कसले देखेर आयो भूत भनेर भन्दछन्। तर भूत प्रेतहरू पनि हुन्छन्। भूत प्रेतहरू पनि भगवानकै सृष्टिका एक सदस्य हुन्। भूत प्रेतहरूलाई हामीले नाङ्गो आँखाले देख्न सक्दैनौँ। किनकि भूत प्रेतको शरीर स्थूल हुँदैन, सूक्ष्म हुन्छ। अर्थात् उनीहरूको शरीर मन, बुद्धि र अहङ्कारले बनेको हुन्छ। हाम्रो यो शरीर बाहिरबाट 5 तत्त्वले बनेको हुन्छ। जस्तै हाम्रो स्थूल आँखाले देखिरहेको शरीर भनेको 5 तत्त्वले बनेको छ। अग्नि, जल, वायु, आकाश र पृथ्वी 5 तत्त्वले बनेको हुन्छ। तर हामीभित्र अर्को एउटा शरीर पनि हुन्छ जुन खप्टिएर बसेको छ। जसरी भित्रबाट हामीले सर्ट लगाउँछौँ र बाहिरबाट कोट लगाउँछौँ, त्यो कोट भनेको हाम्रो स्थूल शरीर हो, जुन बाहिरी आँखाले स्थूल आँखाले देख्न सक्दछौँ। जस्तो तपाईँले मलाई देखिरहनु भएको छ, मैले तपाईँहरूलाई देखिरहेको छु। यसलाई स्थूल शरीर भनिन्छ। त यहाँभित्र अर्को एउटा शरीर हुन्छ जसलाई सूक्ष्म शरीर भनिन्छ। र यो सूक्ष्म शरीर भनेको केले बनेको हुन्छ? मन, बुद्धि र अहङ्कारले बनेको हुन्छ। हो, प्रेतहरू यही शरीरले युक्त हुन्छन्। उनीहरू स्थूल शरीरले युक्त हुँदैनन्, उनीहरू सूक्ष्म शरीरले युक्त हुन्छन्। अर्थात् उनीहरूको शरीर मन, बुद्धि र अहङ्कारले बनेको हुन्छ। तर शरीर हुन्छ, शरीर हो, हामीले देख्न सकेनौँ, हामीले उनीहरूलाई भेट्न सकेनौँ, उनीहरूसँग कुराकानी गर्न सकेनौँ भनेर उनीहरू छैनन् भन्न मिल्दैन। त मनुष्यले अहङ्कारवश के भन्ने गर्दछ कि यो सारा ब्रह्माण्डमा केवल हामी मात्रै छौँ, अरू कोही छैनन्। तर त्यस्तो होइन। भगवानको सृष्टि हो, अनेक किसिमका प्राणी जीवात्माहरू छन्। नत्र किन शिवजीलाई भूतनाथ भनिन्थ्यो, अर्थात् भूतहरूका स्वामी। जति पनि भूत प्रेत पिचासहरू छन्, यी सारा भूत प्रेत पिचासहरू शिवजीको कन्ट्रोलमा हुन्छन्। त्यही भएर शिवजीलाई भूतनाथ भनिन्छ। अब भूत प्रेत पिचासहरू भनेको यिनीहरू अत्यन्त पापात्माहरू हुन्। सर्वप्रथम यो बुझ्नु होला, जो व्यक्ति अत्यन्त पापी छ, पुरा जीवन पाप कर्ममा बिताएको छ, महाभन्दा महापाप गरेको छ, यस्ता किन भन्दा भनिएको छ पापी व्यक्तिहरू नरकमा गएर नरकमा दण्ड सजाय भोगेर नरकबाट सुध्रिएर फेरि मनुष्य भएर जन्मन पाउँदछन् अथवा आफ्नो कर्मअनुसारको योनि प्राप्त गर्न सक्दछन्। तर कोही जीवात्माहरू यस्तो हुन्छन् कि जसले नरकमा गएर सुध्रिने अवसर पनि पाउँदैनन्। उनीहरूलाई भूत प्रेत भनिन्छ। नरकमा उनीहरू जानको लागि पनि योग्य हुँदैनन्। सो यस्ता जीवात्माहरूलाई बिचको इन्टरमिडिएट योनिमा राखिन्छ, जसलाई प्रेत योनि। 84 लाख योनिहरूमध्येको एउटा योनि हो प्रेत योनि, भूत योनि भनिन्छ। किन यिनीहरू न मनुष्य बन्न पाउँदछन्, न स्वर्गलोक जान सक्दछन्, न कृष्णको गोलोकधाम जानको लागि त असम्भवको कुरो। निश्चित रूपले सकिन्छ। शास्त्रमा बताएको छ, धुन्धुकारीको कथा आउँदछ भागवत महात्म्यमा, जसले भागवत कथा सुनेर, प्रेत योनिमै भागवत कथा सुनेर भगवान कृष्णको गोलोकधाम प्राप्त गर्नुभएको थियो दिव्य विमानमा चढेर। निश्चित रूपले प्रेतहरूलाई उद्धार गर्न सकिन्छ। त्यो के हो? एकमात्र उपाय छ, त्यो हो भागवत। तपाईले भगवानका महान भक्त, विद्वान भक्तबाट भागवत कथा सुनाइदिनुहोस्, प्रेत योनिमा रहेको जीवलाई निश्चित रूपले ऊ मुक्त हुन्छ। र यो हाम्रो चलन पनि हो। यदि कहीँ भूत प्रेत पिचासले सताइरहेको छ भने भागवत लगाउने र भागवतको संस्कृतको वाचन गर्नुपर्दछ। संस्कृतको माध्यमबाट भागवत पढ्नु पर्दछ र त्यसको उल्टा पनि पढेर सुनाउनु पर्दछ र यसबाट 100% प्रभाव पर्दछ। हेर्नुहोस् है, त
यी जो भूत प्रेतहरू यिनीहरू भौतिक शरीर अथवा स्थूल शरीरले रहित हुन्छन् र यिनीहरू सूक्ष्म शरीरले युक्त हुन्छन् र यिनीहरू अत्यन्त खतरनाक हुन्छन्। यिनीहरू अत्यन्त खतरनाक हुन्छन्। यिनीहरू जब कुनै जीवात्मा, जब कुनै मनुष्यलाई यी भूत प्रेतहरूले साँच्चै नै सताउँछन्, साँच्चै नै दुःख दिन्छन्, तब स्थिति अत्यन्त नाजुक हुन्छ। मैले पनि धेरैजना यस्ता मानिसहरू देखेको छु, महानुभावहरू देखेको छु जसलाई भूत प्रेतहरूले सताएको। प्रभुपाजीले के बताउनु भएको छ भन्दा भूत प्रेतहरू कहिले पनि मनुष्यको शरीरभित्र प्रवेश गर्न सक्दैनन्। उनीहरू खोज्दछन्। किन प्रवेश गर्न खोज्दछन् भन्दा उनीहरूको स्थूल शरीर हुँदैन, उनीहरूको सूक्ष्म शरीर हुन्छ। त सूक्ष्म शरीरको माध्यमबाट उनीहरूले केही पनि गर्न सक्दैनन्। यद्यपि अथाह सागर हुन्छ तर पानी पिउन सक्दैनन्। जताततै हावा बहिरहेको हुन्छ, सास फेर्न सक्दैनन्। जताततै मिठो खानेकुरा उनीहरूले देख्दछन् तर खान सक्दैनन्। किनकि कम्प्याटेबल हुँदैन। उनीहरू एउटा वायुको शरीरले युक्त हुन्छन्। वायुको शरीर, शास्त्रमा बताइएको छ उनीहरूको शरीर वायुमय हुन्छ। भन्न खोजेको अदृश्य हुन्छ तर पनि उनीहरूको त्यो जुन सूक्ष्म इन्द्रियहरू हुन्छन् र सूक्ष्म आँखा हुन्छ, उसको सूक्ष्म कान हुन्छ, सूक्ष्म मुख हुन्छ, सूक्ष्म त्वचा हुन्छ, यी सबै दृक्केन्द्रिय, घ्राणेन्द्रिय, यी सारा कुराहरू हुने गर्दछन्, श्रवेन्द्रिय। तर पनि उसले त्यो स्थूल कुराहरूलाई भोग्न सक्दैन। जस्तै मानव मिठो रसबरी छ भने त्यो खान सक्दैन, तर उसको खाने इच्छा हुन्छ। हेर्नुहोस् है, राम्री केटी हुन्छ, उसलाई त्यो केटीलाई आलिङ्गन गर्ने इच्छा हुन्छ तर उसले गर्न पाउँदैन। सो यस प्रकार ऊ जलिरहेको हुन्छ, तडपिरहेको हुन्छ, ऊ भित्रभित्र छटपटिरहेको हुन्छ। अब के गर्ने किन भन्दा उसले चाहेको हुन्छ तर गर्न पाउँदैन। र यो कारणले गर्दाखेरि ऊ आफ्नो इच्छा तृप्त नभएको कारणले यति पापी भइरहेको छ, यति पापी उसको हरदम जलिरहेको हुन्छ, हरदम क्रोधित भइरहेको हुन्छ, हरदम रिसाइरहेको हुन्छ। जब व्यक्तिले आफूले गर्न चाहेको कुरो पाएन भनेदेखि ऊ कस्तो रिसाउँछ होइन। यो प्रेत आत्मामा भनेको उसले चाहेको कुरो केही पाउँदैन होइन, ऊ त्यत्तिकै घुमिरहनु पर्दछ। त्यस कारणले ऊ हरदम रिसाउँदछ अनि ऊ मनुष्यको शरीरमा प्रवेश गर्न चाहन्छ। र विशेष गरी जो फोरी मनुष्यहरू छन्, आफ्नो कर्मानुसार, हुन त यी प्रेतहरूले जो पाए त्यसलाई एट्याक गर्न पनि सक्दैनन्। कर्म अनुसार जसले दुष्कर्म गरेका छन्, जसले कुकर्म गरेका छन्, त्यस्ता व्यक्तिहरूलाई प्रेत आत्माले सताउने गर्दछन्। जस्तै उदाहरण, यदि तपाईँले पिपलको वृक्षलाई गएर पिसाब फेरिदिनु भयो, मूत्र त्याग गरिदिनु भयो भने तपाईँलाई प्रेतले सताउँछ, समात्छ। तपाईँले तुलसी उखेलेर फाल्नुभयो, तुलसीसँग अभद्र व्यवहार गर्नु, अपराध गर्नुभयो तुलसी महारानीको चरणमा, निश्चित रूपले तपाईँलाई प्रेतले समात्छ। यस्ता अनेक किसिमका दुष्कर्महरू छन्, पापाचरणहरू छन्, महापापाचरणहरू छन्। यस्ता पापाचरण गर्नेहरूलाई शिवजीको आदेश अनुसार प्रेतले सताउने गर्दछन्। जो पाए त्यसलाई होइन। तपाईँ भगवान कृष्णको भक्त हुनुहुन्छ, हरिको नाम तपाईँको मुखारबिन्दबाट निस्किरहेको हुन्छ, राधारानीको नाम तपाईँको मुखारबिन्दबाट निस्किरहेको हुन्छ, तपाईँलाई कहिल्यै भूत प्रेतले समात्न सक्दैन। प्रभुपाजीले बताउनु भएको छ कि एउटा शरीरमा एउटा आत्मा रहन्छ। कहिले मान्छेहरू भूत चढ्यो भन्छन्। वास्तवमा त्यो चढेको उनीहरूले प्रभाव मात्र पारेको। ऊ हाम्रो शरीरभित्र आउन सक्दैन। ऊ आउन खोज्दछ, प्रवेश गर्न खोज्दछ, हाम्रो शरीरलाई कन्ट्रोलमा लिन खोज्दछ र हाम्रो शरीरको माध्यमबाट उसले आफ्नो इच्छा पूर्ति गर्न चाहन्छ। तर हामीभित्रको पनि आत्मा छ नि, भनेको छ एउटै शरीरमा दुईटा आत्मा रहन सक्दैन। प्रभुपाजीले यो कुरा बताउनु भएको छ, एउटा शरीरमा दुईटा आत्मा रहन सक्दैन, एउटा आत्मा रहन्छ। र एउटा शरीरभित्र दुईटा मन हुँदैन, एउटा मन। र हाम्रो शरीरभित्र मन हुन्छ, हाम्रो शरीरभित्र आत्मा, हाम्रो शरीरभित्र अहङ्कार, बुद्धि सबै हुन्छ। र त्यो जुन प्रेतात्मा हाम्रो शरीरमा ओभरल्याप हुन खोज्छ, तर त्यो ओभरल्याप हुनलाई ऊ सक्दैन। किनभने हामीभित्र पनि जुन मन छ नि, हाम्रो बुद्धि छ, हाम्रो आत्माले उसलाई भित्र प्रवेश गर्नै दिँदैन। जस्तै तपाईँको घरभित्र कोही जबरजस्ती प्रवेश गर्न खोज्दछ भनेदेखि तपाईँ चुप लागेर हातमा दही जमाएर बस्नुहुन्न नि। त्यसै गरेर हाम्रो शरीर जुन हाम्रो आत्मा छ अथवा हाम्रो मन छ, हाम्रो मनले त्यो प्रेतसँग लडाइँ गर्दछ, उसलाई प्रवेश गर्न दिँदैन। तर उसले प्रभाव चाहिँ पार्छ, प्रभाव पार्न सक्छ। किन भन्दा ऊ एकदमै खराब आत्मा हो र खराब उसको मन हुन्छ र उसको त्यो खराब मन, खराब शक्तिले हामीलाई प्रभाव पार्न चाहिँ सक्छ। प्रेतहरू जुन पनि रूपमा रहन सक्दछन्। कहिले तान्त्रिकहरूले भूत प्रेत पन्छाउनको लागि भनेर किलो गाडिदिने गर्दछन् वा जमिनमा बोतल गाडिदिने गर्दछन् र त्यहाँ भूतलाई प्रेतलाई राखिदिएका हुन्छन् र कहिलेकाहीँ हड्डीमा पनि भूत प्रेत पन्छाएका हुन सक्दछन्। यदि त्यस्तो स्थितिमा हामीले गएर त्यो किलो उखालिदिन्छौँ अथवा त्यो भुइँमा गाडेको हड्डीलाई हामीहरूले स्पर्श गर्दछौँ, त्यहाँ बसेको प्रेतलाई हामीहरूले जिस्काउँछौँ भनेदेखि निश्चित रूपले त्यो प्रेतले हामीहरूलाई दुःख दिन सक्छ।
तर जो भगवान कृष्णका भक्तहरू छन्, जसले अहोरात्र भगवानको हरिनाम जपिरहनुहुन्छ, हरे कृष्ण महामन्त्र जप्नुहुन्छ, जो भगवत भक्तिमा हुनुहुन्छ, पवित्र आचरणमा हुनुहुन्छ, उहाँहरूलाई भने प्रेतले वास्तवमा सताउन सक्दैन। म मेरो आफ्नो व्यक्तिगत अनुभव पनि तपाईँहरूलाई निश्चित रूप प्रेत यदि भगवानको भक्तहरूको समीपमा आउन खोज्यो भनेदेखि उसले आफ्नो उद्धार चाहिरहेको छ। हुनसक्छ कतिपय प्रेतहरूले आत्मग्लानी गरेको र उनीहरूले आफ्नो मोक्ष चाहेको। यस्ता प्रेतहरू भगवत भक्तको नजिक जाने गर्दछन्, जहाँ हरिनाम भइरहेको हुन्छ, जहाँ भागवत कथा भइरहेको हुन्छ। धुन्धुकारीको कथा हामीहरूले भागवतको सुरुवातमै सुनेका छौँ। जहाँ भागवत कथा हुन्छ, जहाँ हरे कृष्ण महामन्त्र अथवा राधारानीको नाम अथवा भगवानको पावन नामको गुन्जायमान भइरहेको हुन्छ, कीर्तन भइरहेको हुन्छ, त्यहाँ जाने गर्दछन्। र कहिले कहिले भगवत भक्त सन्त उनीहरूको अगाडि पनि जाने गर्दछन्, ताकि उनीहरू आफ्नो उद्धार चाहन्छन्। किनकि शास्त्रमा बताएको जसले भागवत सुन्दछ, चर्को स्वरले हरिनाम सुन्दछ, प्रेतले पनि मुक्ति प्राप्त गर्दछ। कोही कोही ज्ञानी प्रेत भूतहरू हुन सक्दछन्। अब गल्ती भयो जीवनमा, उनीहरूले आफ्नो घाँटी काटे, घाँटीमा पाँसो लगाएर मैले भनिएको छ, जो अकालमा मर्दछ आफ्नो काल नआइकन। हेर्नुहोस्, हरेक व्यक्तिको जीवनमा जसरी जन्म हुन्छ त्यसै गरी उसको मृत्युको समय फिक्स हुन्छ कि उसले पहिले लिएर आएको हुन्छ, हैन? कुन स्त्रीसँग विवाह गर्ने, कति धन कमाउने र कहिले मर्ने, ठ्याक्क त्यो समयबाट यदि ऊ तलमाथि यदि अगाडि नै मर्न चाहन्छ, यदि अगाडि नै जीवनबाट निराश भएर जान चाहन्छ भनेदेखि ऊ बाँकी समय प्रेत भएर बस्नु पर्दछ। किन आफ्नो टाइमभन्दा अगाडि यदि गयो भने प्रेत भूत भएर बस्नु पर्दछ, सूक्ष्म शरीरमा बस्नु पर्दछ त्यत्तिकै पीडित भएर। सो अब के हुन्छ भन्दाखेरि यस्तो किसिमले अगति परेका आत्माहरू, जसले आत्महत्या गरेका, जो दुर्घटनामा परेर मरेका, जो घरको छतबाट खसेर मरेका, र यस्ता अगति परेका आत्माहरू भूत प्रेत पिचास भएर जन्मन्छन्। र यिनीहरूमध्ये कोही कोही चाहिँ साँच्चै नै विद्वान हुन्छन्, साँच्चै नै बुद्धिमान हुन्छन्। उनीहरूलाई ग्लानी पश्चाताप भइरहेको हुन्छ, एकदमै दुःख पाइरहेका हुन्छन् र उनीहरूले आफ्नो उद्धारको बाटो खोजिरहेका हुन सक्दछन्। विशेष गरी ब्रह्मराक्षस भनिन्छ। ब्रह्मराक्षस भनेको जो पहिला ब्राह्मण हुन्छ र उसले आफ्नो आत्महत्या गर्दछ, अथवा एकदमै पापी हुन्छ, महापापी हुन्छ र ऊ पछि ब्रह्मराक्षस भएर, यदि कुनै ब्राह्मण भूत भयो भने त्यो ब्रह्मराक्षस हुन्छ। त्यो बहुत खतरनाक हुन्छ भनिएको छ, बहुत खतरनाक हुन्छ। योभन्दा खतरनाक भूतहरू कुनै पनि, यदि कसैलाई ब्रह्मराक्षसले छोयो भने, ब्राह्मण भूतले छोयो भनेदेखि अब ऊ मर्न पनि सक्छ, उसको जीवनको ठेगान हुँदैन, यति खतरनाक हुन्छन्। त अनेक किसिमका चेतना भएका भूतहरू पनि हुन्छन्, सबै भूतहरू एउटै लेभलका हुँदैनन्। हेर्नुहोस् है, त जो भूतहरू साँच्चै नै आफूले जीवनमा गरेको गल्तीको कारणले एकदमै जो पश्चाताप गरिरहेका छन्, जलिरहेका छन्, उनीहरू कहिले कहिले साधु सन्तको माझमा आएर आफ्नो उद्धार खोज्न सक्दछन्। र मेरो जीवनमा पनि यस्तो घटना धेरैचोटि घटेको छ। के भयो भन्दाखेरि एकचोटिको घटना कृष्ण जन्माष्टमीको दिन थियो। म बुटोलबाट कृष्ण जन्माष्टमीको प्रोग्राम सिद्ध्याएर काठमाडौँ इस्कनमा आफ्नो ठाउँमा आश्रममा आउँदै थिएँ र बेलुकाको 12 बजेको समय थियो। मन्दिरमा आइपुग्दाखेरि अनि म मन्दिरभित्र आएँ, मलाई थाहा थिएन मेरो पछाडि पछाडि प्रेतले मलाई फलो गरिरहेको रहेछ, भूतले मलाई फलो गरिरहेको रहेछ। हेर्नुहोस् है, मैले फिल गरेको हुन्छु प्राय जसो, यदि प्रेत मेरो अगाडि छ, भूत प्रेतहरू मेरो अगाडि छन् भनेदेखि मैले आफ्नो जुन सबकन्सियस माइन्ड हुन्छ नि, सूक्ष्म मनले मैले त्यो कुरा फिल गरेको हुन्छु कि। हेर्नुहोस् है, त के भयो भन्दाखेरि अब बेलुका 2 बजेको समय थियो। अब 2 घन्टामा मङ्गल आरती हुन्छ मन्दिरमा, त म किन अब सुत्न जानु, म पद्मावती आमाको चाहिँ साइडमा त्यहाँ जहाँ प्रसाद बाँड्नुहुन्छ, म त्यहाँ यसो एकछिन आराम गर्न भनेर बसेँ। म आराम गर्न भनेर यसो ढल्किएको थिएँ, तन्द्रा स्थितिमा थिएँ, अर्थात् म पूर्ण रूपले निदाइ पनि सकेको थिइनँ, जागा पनि थिएन। त्यसै समयमा के भयो भन्दाखेरि मेरो अगाडि एउटा प्रेत आएको रहेछ। मैले स्पष्ट देखेँ त्यो प्रेतलाई, स्पष्ट देखेँ त्यो भूतलाई। हेर्नुहोस् है, त ऊ मेरो अगाडि आयो, उसले मलाई हेरेर बस्यो। गर्न त उसले केही पनि मलाई सकेन, किनकि मेरो गलामा कण्ठीमाला छ, तुलसी कण्ठीमाला, र म हरदम कृष्णको नाम कीर्तन गर्दछु। निश्चित रूपले म शुद्ध भक्त त होइन, तर पनि म हरदम कृष्णको नाम कीर्तन गरिरहेको हुन्छु। गलामा कण्ठीमाला छ, तिलक छ। त्यो प्रेतले मलाई केही पनि, तपाईँहरूलाई पनि म बताउँछु, यदि तपाईँहरू गलामा कण्ठीमाला धारण गर्नुहुन्छ भने कहिले पनि तपाईँलाई प्रेतले तपाईँलाई दुःख दिन सक्दैन। हो, तपाईँलाई भेट्न आउन सक्ला, तपाईँको अगाडि आउन सक्ला, तर उसले तपाईँलाई खासमा असर गर्न सक्दैन, तपाईँलाई बिगार्न सक्दैन। त्यसकारणले आजै तपाईँले यो तुलसी कण्ठीमाला लाउनुहोस्। यति शक्ति छ यो तुलसी कण्ठीमालामा। किन भन्दा यी प्रेतहरू सधैँ कहाँबाट प्रवेश गर्ने गर्दछन् भन्दा हाम्रो शरीरका छिद्रहरूबाट, नाकबाट छिर्ने गर्दछन्,
आँखाको जुन छिद्रबाट छिर्ने गर्दछन्, कानको छिद्रबाट छिर्ने गर्दछन्, जनेन्द्रियको छिद्रबाट छिर्ने गर्दछन्, जहाँ जहाँ छिद्र छ। त्यसकारण शास्त्रमा के बताएको छ, यी छिद्रहरूलाई सधैँ सफा राख्नुपर्छ। सुत्नुभन्दा अगाडि हामीले सधैँ हाम्रो आँखा पखाल्नुपर्छ, हाम्रो नाकका 2 छिद्रहरू पखाल्नुपर्छ, नासिकालाई पखाल्नुपर्छ र हाम्रो जुन श्रवणेन्द्रिय अर्थात् कानलाई पनि पखाल्नुपर्छ, हात मुख पखाल्नुपर्छ, पाउ पखाल्नुपर्छ र सफा भएर हामीहरू सुत्नुपर्छ। हामीहरूलाई भूतले सताउँदैन, प्रेतले हामीहरूलाई सताउँदैन। विशेष गरी प्रेतले ती व्यक्तिहरूलाई सताउँछ जो हरदम पिउने गर्दछन्, एकदम अभक्ष्य कुराहरू खाने गर्दछन्, मांस मदिराहरू खाने गर्दछन्, तमोगुणी कुराहरू भोजनहरू खाने गर्दछन्, हैन, सडे गलेका भोजनहरू, बासी तासी। भगवत गीतामा कृष्ण भगवानले त्यही बताउनु भयो, तमोगुणी। किनभने उनीहरूलाई तमोगुण मनपर्छ। जस्तो व्यक्तिहरू हुन्छन् अथवा जस्तो जीवात्मा हुन्छ उनीहरूलाई त्यस्तै किसिमको भोजन र त्यस्तै किसिमको सङ्घ वातावरण मनपर्छ। कुरो बुझ्नु भयो नि। त्यसकारण प्रेत भूत प्रेतहरू तमोगुणी हो, एकदमै तमोगुणी। त उनीहरूलाई तमोगुणी चिजहरू मनपर्छ, तमोगुणी भोजन, तमोगुणी स्थान, फोहोर। त्यही भएर आफ्नो घर सधैँ सफा सुग्घर राख्नुहोस्, होइन। विशेष गरी घरलाई सफा सुग्घर, मन्दिर बनाउनुहोस्। घरमा सधैँ धूपको बास्ना आइरहोस्, भगवान राधाकृष्णलाई चढाएको कीर्तन बजिरहोस्, भगवानको भजन कीर्तन भइरहोस् बिहान बेलुका दिउँसो, हैन। भागवत होस् तपाईँको घरमा। विशेष गरी भागवत हुने घरमा कहिले पनि भूत प्रेत आउँदैन, कहिल्यै आउँदैन। अनि त्यसै गरी गीता होस्, भगवान गौर निताईको विग्रह होस् तपाईँ राधाकृष्ण। त यस प्रकार आफ्नो घरलाई तपाईँले वृन्दावन मन्दिर बनाउनुहोस्। तपाईँको घरमा कहिले पनि भूत प्रेतले प्रवेश गर्न सक्दैन, दुःख दिन सक्दैन। अनेक उपाय छ। र त्यसै गरी यदि तपाईँलाई भूत प्रेतले साँच्चै प्रभाव पार्यो भने पनि तपाईँहरूले के गर्नु भन्दा तपाईँहरूले नरसिंहदेवको स्तुति गर्न सक्नुहुन्छ। मेरो जीवनमा जहिले पनि यी प्रेतहरू जब अगाडि आएको मलाई आभास हुन्थ्यो आफ्नो सबकन्सियस माइन्डमा, एकचोटि मात्र होइन धेरै। एकचोटि कीर्तिपुरमा म र तुलसी प्रेमानन्द प्रभु हामी कीर्तिपुर इस्कन को प्रचार प्रसार गर्दै थियौँ। बेलुकाको समय थियो, बेलुका 8-9 बजेतिर हामी हरिनाम जाने गर्दथ्यौँ कीर्तिपुर बजार एरियामा। र हरिनाम गरेर फर्क्यौँ। तुलसी प्रेमानन्द प्रभु माथि टपमा च्यान्टिङ गर्न भनेर जानुभयो, बाँकी थियो उहाँको च्यान्टिङ। म चाहिँ भने अलिकति थकित भएको थिएँ, त्यस कारणले गर्दाखेरि म रेस्ट गर्न भनेर गएँ। रेस्ट गर्न भनेर गएको थिएँ। मलाई फिल भइसकेको थियो कि कुनै प्रेतले मेरो पिछा गरिरहेको छ, हाम्रो पिछा गरिरहेको छ, प्रभुजीको र मेरो फिल भइसकेको थियो मलाई। किन म सबकन्सियस माइन्ड तन्द्रा स्थितिमा म पुग्न लागेको बेलामा चाहिँ हाफ स्लिप हुन्छ नि, हाफ स्लिपको स्टेज, त्यो स्टेजमा म गएको थिएँ। मलाई तुरुन्तै थाहा भयो प्रेत त मेरै अगाडि आएर बसिरहेको रहेछ। लाइभ मैले उसलाई देखेँ, उसको स्वरूप नै देख्न सकिन्छ। एउटा मनुष्य आकृति हुन्छ, ऊ आकृति मनुष्यको जस्तो हुन्छ, तर एकदम स्विफ्ट हुन्छ, एकदम फास्ट हुन्छ, उसको हिँडाइ फास्ट हुन्छ। त ऊ मेरो अगाडि आयो, ऊ बस्यो, उसले गर्न मलाई केही पनि सकेन। मैले थाहा पाएँ कि मेरो अगाडि प्रेत आइरहेको छ। त मैले हरिकृष्ण महामन्त्र जपेँ, नरसिंहदेवको स्तुति गरेँ, हरिकृष्ण महामन्त्र जपेँ चर्को स्वरले मनै मन। मेरो शरीरले त केही पनि गर्न सकिरहेको थिएन, किनकि मेरो शरीर भनिएको छ त्यो प्रेतको जुन प्रभावले गरेर हाम्रो शरीर लक हुन्छ एक हिसाबले हाम्रो। किनभने उसको प्रभावको कारणले गर्दा हाम्रो मनै हो, मनकै अधीनमा हुन्छ शरीर। त मैले के गरेँ भन्दाखेरि आफ्नो सुसुप्त अवस्थामा मैले नरसिंहदेवको स्मरण गरेँ र हरिकृष्ण महामन्त्र जपेँ। र यस प्रकार त्यो प्रेत एकछिनपछि गयो। उसले हरिकृष्ण महामन्त्र सुन्यो, ऊ गयो। हरिकीर्तन गरिरहेका थियौँ, कीर्तन सँगसँगै ऊ हामीलाई पछ्याउँदै आइरहेको थियो। बुद्धिमान भूत रहेछ यो, बुद्धिमान प्रेत। सो कोही प्रेतहरू आफ्नो उद्धार चाहन्छन्, तर उनीहरूले भक्तहरूलाई कहिले पनि असर गर्न सक्दैन। अम्बुज कृष्ण प्रभुसँग पनि यस्तै घटना घट्यो। अम्बुज कृष्ण प्रभु यतापट्टिको आश्रममा शयन गरेर बसिरहनु भएको थियो, अर्कोपट्टिको आश्रममा म शयन गरेर बसिरहेको थिएँ। अम्बुज कृष्ण प्रभुको पनि त्यो भूतले दर्शन गर्यो। प्रभुजीले उसलाई हरिकृष्ण महामन्त्र सुनाएर भगाइदिनु भयो। त्यसपछि ऊ मसँग आयो, हेर्नुहोस् है। र उसले मसँग पनि हरिकृष्ण महामन्त्र सुन्यो, मलाई थाहा भइहाल्यो, होइन। अम्बुज कृष्ण प्रभुले जा भन्ने बित्तिकै ऊ मकहाँ आयो। अनि मकहाँ आएर मैले पनि उसलाई हरिकृष्ण महामन्त्र सुनाइदिएँ। त्यसपछि ऊ त्यहाँबाट गयो। सो यस्ता घटनाहरू थुप्रो छन्, यो रियल घटना हो। कसैले यसलाई कल्पित घटना भनेर सोच्नु होला, वाहियात सोच्नु होला, होइन, यस्तो हुँदैन। भूत प्रेत हुन्छन्। भगवानको सृष्टिमा अनेक किसिमका, तर यिनीहरूदेखि डराउनु आवश्यक छैन। हेर्नु, कमजोर मन भएकाहरूलाई यिनीहरूले सताउने, र विशेष गरी तमोगुणी आचरण भएकाहरू, मैले अघि नै भने जसको आचरण एकदम तमोगुणी छ, जसको कर्म एकदमै खोटो छ, खराब कर्म भएका व्यक्तिहरूले, होइन, पिपलमा गएर चाहिँ मलमूत्र त्यागिदिने, तुलसी उखालेर फालिदिने, गोमातालाई लात हान्ने, भगवानका भक्तहरूलाई दुःख दिने, अनि त्यसपछि एकदमै फोरी बन्ने, नाकमा पनि फोर झुन्ड्याइरहने, कानमा फोर राखिरहने। सो यस्ता किसिमका फोरी जीवहरूलाई
भूत प्रेतहरूले सताउने गर्दछन्। भनिएको छ भूत प्रेतहरू त्यो जुन चर्पी छ, फोहोर चर्पी एकदम मन पराउँछन् रे, कटकटिएको एकदम गनाउने चर्पी मन पर्छ। त्यसमा चर्पी सधैँ सफा राख्ने गर्छ आफ्नो घरमा, भनौँ न, चर्पी सधैँ सफा राख्ने गर्नुहोस्। तन मन वचनले सफा हुनुहोस्, हरिको नाम जप्नुहोस्। ओम पवित्र पवित्र सर्वांस्त गतुप्य स्मरेत पुण्डरीकाक्षे सबाही अभ्यन्तर सूची। के भनिएको छ? पुण्डरीकाक्षे कृष्णलाई तपाईँ कमल नयन भगवानलाई सम्झिने बित्तिकै सबै पवित्र, बाहिर पनि पवित्र, भित्र पनि पवित्र। हरदम कृष्णलाई सम्झिरहनुहोस्, हरे कृष्ण महामन्त्र उच्चारण गरिरहनुहोस्। भगवत नामभन्दा शक्तिशाली यो संसारमा केही पनि छैन, होइन? त कुनै कुनै बेलामा चाहिँ एकदमै कडा भूतहरू हुँदो रहेछन्, एकदमै कडा प्रेतहरू, यति कडा कि उनीहरूलाई सितिमिति हटाउनै नसकिने, धपाउनै नसकिने। त एकचोटि यस्तै भूत आयो मलाई आक्रमण गर्न भनेर। आक्रमण त नभनौँ, तर म सँगसँगै मैले थाहा पाएँ अनि। र त्यो बेला मैले हरिकृष्ण महामन्त्र जपेँ, नरसिंह मन्त्र जपेँ, तैपनि ऊ जान चाहेन, ऊ त्यहीँ बसिरह्यो। त मैले त्यसपछि आएर राधारानीको चरण आश्रय लिएँ। राधे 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 राधा रानी राधा रानी राधा रानी भने मैले एकदमै सुप्त स्थितिमा राधा रानी राधा रानी राधे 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 राधा रानी राधा रानीको मैले स्मरण गरेँ, मैले राधा रानीको नाम पुकारेँ। त्यसपछि त्यो भूत कुलेलाम ठोक्यो, एकदम त्यहाँ बस्दै बसेन, होइन? सो त्यस कारणले त्यसपछि मैले जहिले पनि भूतहरू मेरो अगाडि आएको मैले थाहा पाउँछु, म राधा रानीको नाम लिन्छु, राधा रानीलाई स्मरण गर्दछु। किनकि राधा रानी वास्तवमा हामीलाई एकदम प्रेम गर्नुहुन्छ। जीवहरूका लागि राधा रानी भन्दा परम आश्रय, परम संरक्षक कोही पनि हुनुहुन्न। त्यसकारण यदि यस्तो सङ्कटपूर्ण स्थितिमा तपाईँहरू राधा रानीलाई स्मरण त्यस दिनबाट आजसम्म लगभग 2 वर्ष भयो, त्योभन्दा अगाडि भूतप्रेतहरू खालि मसँग हिँडिरहने कि मलाई थाहा छैन ती भूतप्रेतहरू आफ्नो उद्धार चाहनको लागि मेरो पछाडि हिँडेका हुन्छन् वा कसैले पठाइदिएका हुन्छन्, म यही भन्न सक्दिनँ, जे पनि हुनसक्छ। तर त्यस दिनबाट, जुन दिनबाट मैले राधारानीको भक्ति गर्न थालेँ, राधारानीको चरणाश्रयमा गएँ, त्यो दिनबाट मलाई भूतप्रेतहरूले आजसम्म सताएका छैनन्। सताएका नभनौँ, भूतप्रेतहरूले मेरो पिछा छोडिदिएका छन्। अनि उनीहरू मेरो पिछा लागे पनि उनीहरूले मलाई केही असर गर्न सक्ने होइन, गर्दैनन्, केही असर गर्न सक्दैनन्। र मलाई उनीहरूसँग फियर पनि छैन, डर पनि छैन। तर राधारानीको चरणाश्रय लिएपछि भूतप्रेत पिचासहरूले तपाईँ हामीलाई टाढैबाट नमस्कार गरेर भाग्छन्। राधे राधे। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। प्रभुपादजी एकचोटि लन्डनमा भक्त जोन लेनन्सको घरमा बस्नुभएको थियो, हेर्नुहोस् है। त प्रभुपादजी आफैले बताउनु भएको छ यो कुरा, तपाईँले पढ्न सक्नुहुन्छ उहाँको आफ्नो डायरीमा। उहाँले के भन्नुभयो? जोन लेननको घरमा भूत थियो। प्रभुपादजीले त्यो भूतसँग कुराकानी गर्नुभयो, त्यो भूतलाई चर्को चर्कोसले हरिनाम सुनाइदिनु भयो। यति हरिनाम गर्नुभयो, त्यो भूतले जोन लेननको घर छोडेर गयो र प्रभुपादजीले त्यहाँ भगवानको मन्दिर स्थापना गर्नुभयो। प्रभुपादजीले यस्ता कति भूत घरलाई हरिकृष्ण मन्दिर, राधाकृष्ण मन्दिरमा परिणत गरिदिनु भएको छ विदेशतिर, हेर्नुहोस् है। कतिपय व्यक्तिहरूले भूत घर हुन्छ, भूतले सताएको हुन्छ, प्रभुपादजीलाई दिने गर्थे। प्रभुपादजी एक्लै जानुहुन्थ्यो, भगवानका भक्तहरूलाई कोही कसैसँग डर हुँदैन, होइन? प्रभुपादजी एक्लै जानुहुन्थ्यो, एक्लै गएर प्रभुपादजीले त्यहाँ हरिकृष्ण महामन्त्रको उच्चारण गुन्जाउनुहुन्थ्यो, राधाकृष्णको मन्दिर बनाइदिनु भयो। सो भगवत भक्तहरूलाई कहिले डराउनु पर्दैन। विशेष गरी तपाईँहरू आफ्नो साथमा भागवत लिएर हिँड्नुहुन्छ भनेदेखि र कण्ठीमाला धारण गर्नुहुन्छ र यो राधाकृष्ण तिलक धारण गर्नुहुन्छ भने भूतप्रेतहरूसँग कहिले नडराउनुहोस्। नजिक आउन सक्छन् उनीहरू, तर पनि डराउनु पर्दैन, तपाईँहरू डराउनु पर्दैन। उद्धार गरिदिनुहोस्। राधे राधे। हरे कृष्ण। श्रील प्रभुपाद की जय। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।